दर्शकबिन स्वागत छ तपाईलाई मेरो च्यानलमा आज हामी यस भिडियोमा नेपालको पपुलर एक्ट्रेस मोडेल नीता ढुङ्गानाको बारेमा चर्चा गर्नेछौँ नीता ढुङ्गानाले चाहिँ अस्ति भर्खरै वेडिङ गरेर एकदम चर्चामा आउनु भएको थियो आज हामी यस भिडियोमा नीता ढुङ्गानाको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ यस भिडियोमा उहाँको लाइफस्टाइल एज एजुकेसन इन्कम फ्यामिली साथै हस्बेन्डको बारेमा चर्चा गर्नेछौँ तपाईँहरू यदि नीता ढुङ्गानाको फ्यान हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनु होला र मैले बनाएको भिडियोजमा केही गल्ती र छुटेको छ भने तपाईँहरू मलाई कमेन्ट मार्फत पनि भन्नु सक्नुहुनेछ साथै साथ तपाईँहरूलाई को सेलिब्रिटीको लाइफस्टाइल हेर्नु मन छ त्यो कमेन्ट गर्नु नबिर्सिनु होला अब हामी भिडियोलाई ढिलो नगरी नीता ढुङ्गानाको लाइफस्टाइल तर्फ लाग्नेछौँ उहाँको रियल नेम रहेको छ नीता ढुङ्गाना भने नीता ढुङ्गानाको डेट अफ बर्थ रहेको छ 16 सेप्टेम्बर 1991 भने उहाँ चाहिँ 2022 अनुसार 31 इयर्स पुगिसक्नु भइसकेको छ नीता ढुङ्गानाको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ हेटौडा नेपालमा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट प्रेसिडेन्ट चाहिँ काठमाडौँमा बस्नुहुन्छ नीता ढुङ्गाना नेसनालिटीले चाहिँ नेप्लिस हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ नीता ढुङ्गाना प्रोफेसनले एउटा मोडल साथै एक्ट्रेस हुनुहुन्छ आउनुहोस् अब हामी नेपालको पपुलर एक्ट्रेस मोडल नीता ढुङ्गानाको फिजिकल स्टेटको बारेमा चर्चा गर्नेछौँ उहाँको हाइट रहेको छ 5 फिट 4 इन्च भने उहाँको वेट रहेको छ 53 किलोग्राम्स आइस कलर रहेको छ ब्ल्याक साथै हेयर कलर पनि अर्जिनल ब्ल्याक नै रहेको छ नीता ढुङ्गानाको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर डिग्री भने उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ श्री कृष्ण हायर सेकेन्डरी स्कुलमा पढ्नुभएको थियो साथै आफ्नो कलेजको पढाइ चाहिँ आरआर कलेजदेखि पढ्नुभएको थियो आउनुहोस् अब हामी नेपालको पपुलर एक्ट्रेस मोडल नीता ढुङ्गानाको करियर साथै स्ट्रगल सम्बन्धीको बारेमा चर्चा गर्नेछौँ नीता ढुङ्गानाको जन्म चाहिँ हेटौडामा भएको थियो उहाँ चाहिँ एउटा बिजनेसम्यान फ्यामिलीदेखि बिलङ गर्नुहुन्छ उहाँको फादर चाहिँ एउटा रिच म्यान हुनुहुन्थ्यो अनि नीता ढुङ्गानाहरू चाहिँ सानो उमेरमै हेटौडादेखि काठमाडौँ सिफ्ट भएको थियो उहाँको फ्यामिलीसँग त्यसपछि उहाँ चाहिँ काठमाडौँमा आएर आफ्नो बाँकीको स्टडी पनि काठमाडौँदेखि गर्नुभएको थियो त्यसै गरी उहाँले चाहिँ फिल्म इन्डस्ट्रीमा पनि सानोदेखि नै आफ्नो डेब्यु गर्नुभएको थियो उहाँले चाहिँ सुरुमा टेलिसिरियलदेखि आफ्नो डेब्यु गर्नुभएको थियो उहाँ चाहिँ जम्मा 7 वर्षको उमेर रहेको थियो उहाँले चाहिँ एउटा चेताना भन्ने टिभी सिरियल गर्नुभएको थियो त्यसपछि उहाँले चाहिँ मुभीमा आफ्नो कदम बढाउनु भएको थियो उहाँले चाहिँ बाल एक्ट्रेसदेखि नै आफ्नो पहिलो मुभीको डेब्यु मितिनी मुभीदेखि गर्नुभएको थियो त्यो मुभी सुपरहिट भएपछि उहाँले चाहिँ अजम्बरी नाता जस्तै मुभीमा पनि आफ्नो डेब्यु गर्नुभएको थियो त्यसपछि उहाँले चाहिँ फाइनली ठुलो भएर आफ्नो पहिलो मुभीको डेब्यु चाहिँ नोटबुक मुभीदेखि गर्नुभएको थियो नोटबुक मुभी चाहिँ एउटा सुपरहिट मुभी साबित भएको थियो नोटबुक मुभीदेखि नै उहाँको नाम चाहिँ गाला राते गर्ल भनेर दर्शकहरूले चिनिनुहुन्छ अनि उहाँले चाहिँ त्यसै गरी अरू मुभीसहरूमा पनि अभिनय गर्नुभयो उहाँले चाहिँ हाम्रो माया जुनी जुनीलाई जस्तै र मसन जस्तै मुभीमा डेब्यु गर्नुभएको थियो त्यसपछि उहाँले चाहिँ धेरै टिभी सिरियल र उहाँले चाहिँ धेरै मुभीसहरूमा पनि सपोर्टिङ रोलहरू गर्नुभएको थियो र उहाँले चाहिँ अस्ति भर्खरै हरिहर अधिकारीसँग वेडिङ गरेर एकदम चर्चामा आउनुभएको छ अनि नीता ढुङ्गानाको हबिस भन्नुपर्दा उहाँको हबिस रहेको छ एक्टिङ डान्सिङ साथै उहाँले चाहिँ मेकअप मनपर्छ अनि नीता ढुङ्गानाको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ म्यारिड हुनुहुन्छ उहाँले चाहिँ अस्ति भर्खरै हरिहर अधिकारीसँग म्यारिड गर्नुभएको थियो साथै उहाँको फ्यामिलीमा चाहिँ उहाँको फादर एन्ड मदर हुनुहुन्छ आउनुहोस् अब हामी नीता ढुङ्गानाको इन्कमको बारेमा चर्चा गर्नेछौँ उहाँले आफ्नो चार्ज कति लिनुहुन्छ त नीता ढुङ्गानाले आफ्नो चार्ज लिनुहुन्छ 6 to 8 lakh rupees पर लिनुहुन्छ भने उहाँको अहिलेसम्मको नेटवर्थ रहेको छ 1 to 1.5 crore rupees एप्रोक्स रहेको छ यो थियो नेपालको पपुलर एक्ट्रेस मोडल नीता ढुङ्गानाको लाइफस्टाइल एवं सर्ट बायोग्राफी तपाईँहरूलाई यस भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनु होला